आईसीसी एक दिवसीय विश्वकप छनौट का लागि जिम्बाब्वे पुगेको नेपाली टोलीले छनौट खेल अघि आज अभ्यास खेल युएईसँग खेल्दैछ। खेल नेपाली समयअनुसार दिउँसो 1:15 बजे जिम्बाब्वेको हरारेमा सुरु हुनेछ। नेपालको कप्तानी रोहित पौडेल र युएईको मोहम्मद वासिमले गर्नेछन्। दक्षिण अफ्रिकामा भएको अभ्यास खेलमा नेपाल स्कटल्याण्ड र नेदरल्याण्डसँग पराजित भएको थियो। युएईले भने विश्वकप छनौटको तयारी स्वरूप टेस्ट राष्ट्र वेस्ट इन्डिज विरूद्ध 3 खेल एक दिवसीय अन्तर्राष्ट्रिय श्रृङ्खला खेलेको थियो। युएईले 3 खेलमा पराजित भएको थियो। दुई टीम बीच पछिल्लो 5 खेलमा भएको प्रतिस्पर्धामा 3 खेलमा नेपालले जितेको छ भने 1 खेल बराबरीमा सकिएको छ। 1 खेल भने युएईले जितेको छ। नेपालले अन्तिम अभ्यास खेल पर्सि बिहिबार ओमानसँग खेल्नेछ। विश्वकप छनौट प्रतियोगिताको समूह एमा नेपाल, वेस्ट इन्डिज, जिम्बाब्वे, अमेरिका र नेदरल्याण्ड छन्। समूह बीमा आयरल्याण्ड, श्रीलंका, युएई, स्कटल्याण्ड र ओमान छन्। यो प्रतियोगिता असार 3-24 गतेसम्म जिम्बाब्वेमा हुनेछ। नेपालले आफ्नो पहिलो खेल 18 जुनमा अर्थात असार 3 मा आयोजक जिम्बाब्वे खेल्नेछ। नेपालले आफ्नो पहिलो खेल 18 जुनमा आयोजक जिम्बाब्वेसँग खेल्नेछ। यस्तै नेपालले 20 जुनमा अमेरिका, 22 जुनमा वेस्ट इन्डिज र 24 जुनमा नेदरल्याण्डसँग खेल्नेछ। वेस्ट इन्डिज 2 पटकको विश्व विजेता हो। उसले 1975 र 1979को विश्वकप जितेको थियो। वेस्ट इन्डिजले 2012 र 2016 गरी 2 पटक नै T20 विश्वकप क्रिकेटको उपाधि उचालिसकेको छ। 5-5 टिमको 2 समूहका लिग खेलपछि सुपर सिक्स हुनेछ। सुपर सिक्समा दुवै समूहका शीर्ष 3-3 टिम पुग्नेछन्। सुपर सिक्समा 1 समूहका 3 टिमले अर्को समूहका 3 टिमसँग खेल्नेछन्। जहाँ शीर्ष 2मा पर्न सक्ने टिम आगामी अक्टोबर नोभेम्बरमा भारतमा हुने आईसीसी विश्वकप क्रिकेटमा छनौट हुनेछन्। विश्वकप छनौटका लागि नेपाली टिमबाट कुशल भुर्तेल, आसिफ शेख, ज्ञानेन्द्र मल्ल, रोहित पौडेल, कुशल मल्ल, आरिफ शेख, दिपेन्द्र सिंह ऐरी, गुलशन झा, सोमपाल कामी, करण केसी, सन्दीप लामिछाने, भीम सार्की, ललित राजवंशी, प्रतिष जीसी, अर्जुन साउद, किशोर महतोले खेल्नेछन्।